आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। हरेक कर्म आनन्दको मूल बन्नुपर्छ। हरेक कर्म आनन्दको मूल बन्नुपर्छ। उपलब्धि भन्दा प्यारो कर्म लाग्नुपर्छ। उपलब्धि भन्दा प्यारो कर्म लाग्नुपर्छ। कर्म काम गर्नु उपलब्धिको लागि होइन, काम गर्नु आनन्दको लागि हो। प्रत्येक कर्म आनन्दको मूल बन्नुपर्छ। कुनै पनि कर्मले हामीलाई सुख दिनुपर्छ, कामले सुख दिनुपर्छ। काम गरेपछि जुन परिणाम आउँछ त्यसको सुख खोज्ने होइन, परिणामको सुख खोज्ने होइन, कर्ममा सुख खोज्ने। किनभने परिणाम त क्षणिक हुन्छ। वर्षभरि काम गरेपछि परिणाम आउला, कुनै कामको परिणाम त कैयौँ वर्ष लाग्छ। एउटा नरिवल रोप्यो, सुपारी रोप्यो भने 10औं वर्ष लाग्छ परिणाम आउनलाई। परिणामको सुखमा अल्झ्यौँ भने हामी कहिल्यै सुख पाउँदैनौँ। सुख कर्ममा खोज्नुपर्छ। मैले काम गर्न पाएँ, यो सबैभन्दा ठुलो कुरा हो। सधैँ काम गर्न पाउँछु जरुरी छैन। आज मेरा हात खुट्टा चल्न सक्छन्, म सक्षम छु, ठुलो भाग्यको कुरा हो कि म काम गर्न सक्छु। भोलि हात खुट्टा चलेन भने के गर्ने नि? काम गर्न नसक्दा कति पीडा हुन्छ त्यो बेलामा थाहा हुन्छ। आज काम गर्ने मलाई अवसर छ। कर्मबाट आनन्द लिने, जुन व्यक्तिले कर्मबाट आनन्द लिन जान्यो त्यसले पल पल सुख कमायो। उसलाई सुखको लागि प्रतीक्षा गर्नु पर्दैन। हर श्वासमा सुखको अनुभूति हुन्छ जसले कर्ममा सुख कमाउन जान्यो। त्यसकारण हरेक कर्म आनन्दको मूल बन्नुपर्छ। उपलब्धि भन्दा कर्म प्यारो लाग्नुपर्छ। हामीलाई उपलब्धि प्यारो लाग्छ होइन, कर्म प्यारो लाग्नुपर्छ। किनभने काम पायौँ भने उपलब्धि त आफै आउँछ। उपलब्धि त कर्मको पछाडि पछाडि दौडिने हो। काम सबभन्दा ठुलो कुरा हो। कर्मभित्र नवीनता नै उत्कृष्टता बन्छ। कर्मभित्र नवीनता भनेको के हो भने जुन कर्म गर्छौँ हामी, कर्ममा नयाँपन आउनुपर्छ। हिजो मैले जस्तो काम गरेँ आज पनि त्यस्तै गरेर हुन्छ र? हिजोभन्दा आज कर्ममा नयाँपन आउनुपर्छ। हिजो मैले खाना बनाएँ, हिजोको जस्तै खाना आज बनाएर हुन्छ? हिजोभन्दा मिठो बन्नुपर्छ, हिजोभन्दा फरक बन्नुपर्छ, हिजोभन्दा राम्रो बन्नुपर्छ, हिजोभन्दा शुद्ध बन्नुपर्छ, हिजोभन्दा पवित्र बन्नुपर्छ। हरेक दिन प्रगति हुनुपर्छ। मैले हिजो जस्तो काम गरेँ आजभन्दा त्यो काम राम्रो हुनुपर्छ। कर्ममा कुशलता हुनुपर्छ। हिजो काम गरेपछि अलिकति सिकिएन, सिकेपछि त बढ्नु पर्यो नि, त्यो सिकाइ प्रयोग हुनु पर्यो नि। हामी त हिजो जस्तो काम गर्यो आज त्योभन्दा पनि बिगार्छौँ। यही समस्या छ। प्रत्येक कर्ममा नवीनता आउनुपर्छ। जसले हरेक कर्ममा नयाँपन ल्याउन जान्यो त्यही कर्म त उत्कृष्ट कर्म हो नि। हिजोको जस्तै काम गरेर पनि उत्कृष्ट हुन्छ र? नयाँपन आउनुपर्छ कर्ममा। हरेक कर्म, प्रत्येक कर्मले केही न केही सिकाइरहेको हुन्छ। कर्मभित्र नवीनता नै उत्कृष्टता बन्छ। सुख शान्ति कर्मफलको सन्तुष्टिमा हुन्छ। सुख शान्ति कहाँ लुकेको छ? कर्मबाट जे परिणाम आउँछ त्यो परिणामप्रतिको सन्तुष्टिमा नै सुख शान्ति आनन्द लुकेको छ। सुख शान्ति कर्मफलको सन्तुष्टिमा हुन्छ। हामी हरेक काम गर्छौँ, काम गर्ने बेलामा पनि कर्ममा सुख छैन,
कर्मबाट आनन्द लिनु पर्थ्यो, कर्म आनन्दको लागि हो, त्यतापट्टि पनि ध्यान छैन। र परिणाम आयो, परिणाम आएपछि पनि सन्तुष्टि छैन। अब कहाँ पाउनु सुख? जीवनबाट सुख हरायो, अब शान्ति हरायो, आनन्द हरायो। कर्म फलमा सन्तोष गरौँ। जे पनि परिणाम आयो मेरो कर्म अनुसार आयो। राम्रो गर्न सके भए राम्रो आउँथ्यो, मेरो बुद्धि पुगेन, गर्ने तरिकाहरू मिलेनन्, गर्न सकिन होला, अनि कम आयो फल। जति मैले मेहनत गरेको थिएँ त्यति चाहिँ आयो। मेहनत अनुसार आफ्नो मेहनतमा नै सन्तुष्टि गर्ने हो। गर्दै नगरे आफूले मेहनतै गरेको छैन, बढी खोजेर हुन्छ र? सुख शान्ति कर्मफलको सन्तुष्टिमा हुन्छ। अरूलाई सम्मान गर्ने सम्मानित हुन्छन्। मलाई सम्मान चाहिन्छ भने अरूलाई सम्मान गर्न जान्नुपर्छ, किनभने मैले चाहिँ अरूलाई सम्मान नगर्ने अनि अरूले मलाई सम्मान गरिरहने त्यस्तो त हुँदैन, त्यो असम्भव। मैले चाहिँ अरूलाई अपमान गर्छु, अरूले मलाई सम्मान गर्छ र? मलाई सम्मान चाहिन्छ भने मैले सम्मान गर्न सुरु गरिहाल्नुपर्छ। मैले कसैलाई सम्मान गरौँ, मैले कसैलाई नमस्कार गरौँ हात जोडेर, अनि ऊ चाहिँ नमस्कार नगरिकन हिँडोस् हुँदैन, फर्किन्छ नमस्कार। मैले नमस्कार गरेपछि अर्को व्यक्ति नमस्कार गर्न बाध्य हुन्छ। मैले सम्मान गरेपछि अर्को मान्छे मलाई सम्मान गर्न बाध्य हुन्छ। त्यसकारण मलाई सम्मान चाहिन्छ भने अरूलाई सम्मान गर्न जान्नुपर्छ। अरूलाई सम्मान गर्ने सम्मानित हुन्छन्, हरेकबाट केही सिक्ने बुद्धिमान हुन्छन्। अरूलाई सम्मान गर्ने सम्मानित हुन्छन्, हरेकबाट केही सिक्ने बुद्धिमान हुन्छन्। बुद्धि बढाउनु छ भने प्रत्येकबाट, प्रत्येक कर्मबाट केही न केही सिक्नुपर्छ र हरेक कर्मले हामीलाई सिकाइरहेको हुन्छ। हरेक व्यक्तिसँगको भेटले हामीलाई केही न केही ज्ञान दिइरहेको हुन्छ। हरेकबाट केही सिक्ने बुद्धिमान हुन्छन्। आज मैले के सिकेँ? आज दिनभरि कति पैसा कमाएँ होइन, आज दिनभरिमा मैले के सिकेँ, नयाँ के जाने, नयाँ के ज्ञान भयो मलाई, त्यसको हिसाब राख्नु बुद्धिमानी हुन्छ। कति सम्पत्ति कमाएँ त्यसको हिसाब होइन, कति सिकेँ मैले दिनभरि त्यसको हिसाब राख्नु बुद्धिमानी हुन्छ। हरेकबाट केही सिक्ने बुद्धिमान हुन्छ। इच्छालाई जित्ने सधैँ शक्तिशाली हुन्छ। शक्तिशाली त्यो व्यक्ति हो जसले आफ्ना इच्छालाई नियन्त्रणमा लियो, इच्छालाई जित्यो। शक्तिशाली त्यो होइन जसले अर्को व्यक्तिलाई जित्यो। किनभने कसैले हामीलाई दुःख दिएको छैन, अरूलाई जित्दैमा हामी खुसी हुँदैनौँ, सुखी हुँदैनौँ। हामीलाई दुःख दिएको छ भने हाम्रा अनियन्त्रित इच्छाहरूले, जसले आफ्ना इच्छामा लगाम लगायो, कुन इच्छालाई प्रश्रय दिने कसलाई नदिने, कुन इच्छा पूर्ति गर्ने कुन इच्छा नगर्ने छनौट गर्यो, त्यही व्यक्तिले सुख पायो। किनभने मनमा त अनगिन्ती इच्छाहरू जन्मिन्छन्। भनिन्छ एक दिनमा एउटा व्यक्तिको मनमा झन्नै 60,000 इच्छाहरू जन्मिन्छन् रे। कुन कुन इच्छा पुरा गरेर साध्य लाग्छ? त्यो मध्ये कुन इच्छा पुरा गर्न लायक छ, कुन इच्छा पुरा गर्न लायक छैन, त्यो बुझ्नुपर्छ। त्यो कसले गर्न सक्छ? जसले इच्छालाई जित्न सक्छ, उसले मात्रै इच्छा नियन्त्रण गर्न सक्छ। इच्छालाई जित्ने सधैँ शक्तिशाली हुन्छ। पाएकोलाई सम्मान गर्ने धनवान हुन्छ। जोसँग आफूले पाएको कुरामा जो गर्व गर्छ, आफूले पाएकोलाई जसले सम्मान गर्छ, धनी व्यक्ति त्यही हो। आफूसँग भएकोमा असन्तोष गर्ने व्यक्ति अरबौँपति भए पनि त्यो गरिब हो, कङ्गाल हो। आफूसँग जे छ त्यसमा खुसी हुने व्यक्ति नै धनी व्यक्ति हो। हामी त आफूसँग जे छ त्यसलाई त मतलबै गर्दैन। एउटा जगदीश सिंहले गाउनु भएको हिन्दी गजल छ,
दुनिया जिसे कहते हैं जादू का खिलौना है, मिल जाए तो मिट्टी है, खो जाए तो सोना है। आफूसँग जे छ माटो बराबर, मसँग भएको पनि सम्पत्ति हो, मसँग भएका मान्छे पनि मान्छे हुन्, मेरो श्रीमती पनि श्रीमती हो, फलानाको श्रीमती हेर त कस्तो, मेरो श्रीमान पनि श्रीमान हो, हेर छिमेकीको श्रीमान कस्तो राम्रो, अरूको राम्रो देख्ने। आफूसँग जे छ त्यो बेकारको ठान्ने, यो प्रवृत्ति नै दुःखको कारण हो। पाएकोलाई सम्मान गर्ने, जे प्राप्त भयो आफूलाई प्राप्त भएकोलाई सम्मान गर्ने धनवान हुन्छ। धनी व्यक्ति त्यही हो जो पाएकोलाई सम्मान गर्दछ। अति लोभ विपत्तिको कारण बन्न सक्छ। अति लोभ, अलिअलि लोभ त हुन्छ, बिना लोभ कसैले केही कामै गर्दैन। अलिअलि आशा त चाहियो नि, केही हुन्छ कि भनेर गर्ने न हो, ठिक छ। तर आफ्नो परिश्रमभन्दा बढी लोभ गर्ने, आफ्नो मेहनतभन्दा बढी लोभ गर्नुलाई अति लोभ भनिन्छ। अति लोभ विपत्तिको कारण बन्न सक्छ। जति पनि जीवनमा विपत्ति आएको छ सब लोभको कारणले हो। हामीलाई कसैले ठग्न सक्दैन। हामीलाई कसैले ठग्छ भने लोभले ठग्छ, आफ्नो लोभले। कसैले तेरो पैसा डबल गरिदिन्छु, तँलाई धेरै पैसा फिर्ता दिन्छु, ब्याज दिन्छु भन्यो, अनि पैसा दियो धेरै आउँछ भनेर। कसरी दिन्छ डबल? कसरी दिन सक्छ? सित्तै कसैले दिन्छ। कमाउने आधार के हो त्यो खोजी गर्दैनौ। जसरी आए पनि आओस्, मलाई डबल आए पुग्छ, अनि दियो अनि खाइदियो, सक्यो। अति लोभ जुनसुकै ठाउँमा पनि नोक्सान गर्छ, जेमा पनि। अति लोभ विपत्तिको कारण बन्न सक्छ। असन्तोष नै अपराधको मूल बन्न सक्छ। आफूभित्रको असन्तुष्टि, असन्तोष नै अपराध जन्माउने आमा हो। जो व्यक्ति असन्तुष्ट रहन्छ त्यही व्यक्तिबाट नकारात्मक कार्यहरू सुरु हुन्छ, अपराधजन्य कर्महरू सुरु हुन्छन्। असन्तोष नै अपराधको मूल बन्न सक्छ। निराशाले दुर्भाग्यको ढोका खोलिदिन्छ। निराश हुनु नै दुर्भाग्य हो, अरू दुर्भाग्य छँदै छैन। अब म गर्न सक्दिनँ, अब मबाट हुँदैन, म त बिग्रेँ, म त सिद्धिएँ, यो निराशामा डुब्नु नै अभागी हुनु हो। जुन व्यक्ति आशावान छ, आज बिग्रेर के भयो, भोलि गर्न सक्छु नि, मसँग क्षमता छँदैछ क्यारे, फेरि गर्छु नि, फेरि प्रयास गर्छु, तर सफल भएरै छोड्छु। जुन व्यक्ति आशावादी छ त्यो व्यक्तिको दुर्भाग्य कहिल्यै पनि हुँदैन, त्यो त भाग्यमान हुन्छ। आशावादिता नै भाग्य हो, निराशा नै दुर्भाग्य हो। निराशाले दुर्भाग्यको ढोका खोलिदिन्छ। डराउनेलाई समयले पछि ठेलिदिन्छ। जो व्यक्ति डरायो त्यो त पछाडि पर्यो। डराउनेलाई समयले पछि ठेलिदिन्छ। धन सम्पत्ति कमाइ गर्ने पछि पर्न सक्छन्। धन सम्पत्ति कमाइ गर्ने पछि पर्न सक्छन्। प्रेम विश्वास कमाइ गर्ने सधैँ अघि बढ्छन्। दुईटाको कमाइ गर्नुपर्छ, प्रेम र विश्वास। गुडविल कमाउने हो, सम्पत्ति कमाउने होइन, धन कमाउने होइन। जसले विश्वास आर्जन गर्यो त्यसले त संसारको सम्पत्ति आफ्नो बनायो। विश्वासको कमाइ गर्नुपर्छ। कुनै पनि संस्था, कुनै पनि व्यक्तिले कमाउने भनेको विश्वास हो, गुडविल कमाउनुपर्छ। सम्पत्तिको पछाडि लाग्नेहरू सधैँ पछि पर्छन्, तर प्रेम विश्वास कमाइ गर्ने सधैँ अघि बढ्छन्। अरूलाई बदल्नेले सधैँ हार खाए। हामी अरूलाई परिवर्तन गर्न लागेका छौँ। मेरो छोराछोरी ठिक भएनन्, श्रीमान ठिक भएन, श्रीमती ठिक भएन, छिमेकी ठिक भएनन्, इष्टमित्र ठिक भएनन्, मेरो गाउँ टोल ठिक भएन, मेरो देशका मान्छे ठिक भएनन्, अरूलाई परिवर्तन गर्नु पर्यो। म ठिक छु कि छैन कसैले हेर्दैन, अरू ठिक भएनन्। र अरूलाई बदल्न खोज्छ, अरूलाई परिवर्तन गर्न खोज्छ, कहिल्यै सफल हुँदैन। अरूलाई बदल्नेले सधैँ हार खाए, आफूलाई बदल्नेले संसार बदलिदिए। आफूलाई बदल्नेले संसार बदलिदिए। जसले आफूलाई परिवर्तन गर्यो उसले सारा जगतलाई परिवर्तन गर्यो। भगवान बुद्ध सिधै अरूलाई बदल्न जानु भएन, पहिला आफू बदलिनु भयो, अनि संसार बदलिदिनु भयो। आफू नबदलिया भए सम्भावना थिएन।
बुद्धत्व प्राप्त नगरेको भए, आफ्नो साधना नगरेको भए, ध्यानको अभ्यास नगरेको भए अरूलाई बदल्ने सम्भावनै थिएन। अरूलाई बदल्नेले सधैँ हार खाए, आफूलाई बदल्नेले संसार बदलिदिए। त्यसकारण अरूलाई परिवर्तन गर्ने होइन, आफूलाई परिवर्तन गर्नेतिर दृष्टि जानुपर्छ। सुखको कमाइ गर्ने व्यक्तिको समय नै सम्पत्ति हो सदुपयोग गर्नेलाई। सम्पत्ति चाहिन्न अर्को। जुन समय पाएका छौँ, हामीले जीवन जुन पाएका छौँ, जति बाँच्ने उमेर लिएर आएका छौँ, त्योभन्दा ठुलो सम्पत्ति अर्को छँदै छैन। त्यसको सदुपयोग गरौँ। जति मसँग जीवन छ यसको सदुपयोग गरौँ। सबभन्दा ठुलो सम्पत्ति भनेको मेरो जीवन हो, मेरो बाँच्ने समय हो। त्योभन्दा ठुलो सम्पत्ति अर्को छैन। त्यसको दुरुपयोग चाहिँ नगरौँ। अरू सम्पत्ति त छोडिदिनुहोस्, त्यसैबाट आएको त हो नि। समय नै सम्पत्ति हो सदुपयोग गर्नेलाई, समय नै विपत्ति हो दुरुपयोग गर्नेलाई। जसले दुरुपयोग गर्यो उसको लागि त्यही समय विपत्तिको कारण बन्न सक्छ। आवश्यकता बुझी बोले सङ्कट आउँदैन। आवश्यकता बुझी बोले सङ्कट आउँदैन। अनावश्यक बोल्यो भने भन्न सकिँदैन। हाम्रो जीवनमा जति पनि सङ्कट आएको छ, समस्याहरू परेको छन्, बोलीको कारणले छ। अधिकांश समस्याहरू हामी बोल्न नजानेको कारणले र अनावश्यक बोलेको कारणले। जहाँ जे बोल्न आवश्यक थिएन त्यहाँ जान्ने भएर बोल्नुपर्छ, अनि व्यक्ति सङ्कटमा पर्छ। बोल्नुभन्दा अगाडि विचार गर, सोच, मेरो बोली आवश्यक छ कि छैन। हामी त जहाँ मान्छे देख्यो उपदेश दिन सुरु गरिहाल्छौँ। त्यहाँ उसलाई उपदेशको आवश्यकता छ कि छैन, उसलाई चाहिएको छ कि छैन सोच्दैनौँ। जहाँ पनि जान्ने भइहाल्नुपर्छ। र यो दुनियाँमा सबै कुरा मनपर्छ सबैलाई, तर उपदेश कसैलाई पनि मन पर्दैन। किन मन पर्दैन उपदेश? किनभने आफूभन्दा जान्ने ठुलो अर्को भएको मन पर्दैन के। हरेक व्यक्तिलाई आफू ठुलो भएको मनपर्छ, अरू ठुलो भएको मन पर्दैन। र जसले उपदेश दिन्छ जान्ने भएर दिएको नि त। ऊ त म कम जान्ने, बढी जान्नेले कम जान्नेलाई उपदेश दिने नै हो। त्यसकारण आफूभन्दा बढी कोही जान्ने भएको कसैलाई मनै पर्दैन। विचार गरौँला। माग्यो भने सल्लाह दिने, उसले लौ न यस्तो पर्यो के गर्ने होला, मलाई अप्ठ्यारो पर्यो, केही आइडिया भए हुन्थ्यो। सल्लाह माग्यो भने सल्लाह दिनुहोस्। ऊ कृतज्ञ हुन्छ, धन्यवादले भरिन्छ। तपाईँले यति आइडिया दिनुभयो, अब मेरो राम्रो हुने भयो भन्छ। तर उसलाई नचाहिएको बेलामा, नचाहिएको सल्लाह दिँदाखेरि त्यो व्यक्तिले झिँझो मान्छ, मान्छे मनै पर्दैन। अब उसलाई आवश्यकतै छैन, सल्लाह दिएर के गर्नु। फेरि सल्लाह सित्तै पाइन्छ। पैसा दिनु पऱ्यो भने कसैले दिँदैन। सापट ल्याउनु भाइ अलिकति भन्यो भने दिँदैनन्। उपदेश चाहिँ सित्तै पाइन्छ। किनभने उपदेश दिँदाखेरि आफ्नो अहङ्कार बढेको अनुभव हुन्छ। म जान्ने हो भन्ने भाव हुन्छ नि। र जसलाई पनि अहङ्कार बढाउँदाखेरि आनन्द आउँछ। आफ्नो अहङ्कार बढायो मजा आइहाल्यो। यो अहङ्कार वृद्धिको मजा हो। त्यसकारण हामी अरूलाई सल्लाह दिन चाहन्छौँ। कहीँ पनि बोल्दाखेरि विचार गरौँ, मेरो बोली त्यहाँ आवश्यक छ कि छैन, मैले बोल्न उपयुक्त छ कि छैन, यति सोचे हुन्छ। र जहाँ आवश्यक छ त्यहाँ बोल्ने, अनावश्यक बोल्यो भने भन्न सकिँदैन। आवश्यकता बोली बुझे सङ्कट आउँदैन। निरन्तरको प्रयत्नले क्षमता बढाउँछ। क्षमता स्किल त्यत्तिकै आउँदैन। प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ, साधना गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। जसमा पनि कुशलता आएको छ अभ्यासको कारणले आएको छ। निरन्तरको प्रयत्नले क्षमता बढाउँछ। आशावादिताले भित्री दुर्बलता हटाउँछ। आन्तरिक दुर्बलतालाई हटाउनु छ भने आशावादी बन्नुपर्छ। निरन्तरको प्रयत्नले क्षमता बढाउँछ। आशावादिताले भित्री दुर्बलता हटाउँछ। आफैसँग गर्व हुन्छ लडेपछि उठे। असफल भए भनेर चिन्ता नगरौँ, दुःख पाएँ भनेर चिन्ता नगरौँ। जुन व्यक्ति दुःखबाट सुखतिर गयो, जुन व्यक्ति असफल भएर सफल भयो, कथा त्यसैको लेखिन्छ। सफलबाट सफल हुनेहरूको कथा लेखिँदैन यहाँ। सफलबाट सफल हुने व्यक्तिको प्रेरणाले कसैले कुनै काम गर्न सक्दैन। प्रेरक बन्नै सक्दैन। ऊ जो असफल भएर पनि सफल भयो त्यो सबैको प्रेरणाको स्रोत बन्छ।
आफैलाई गर्व लाग्छ। सफल व्यक्ति अरू सफल भयो कुनै गर्व हुँदैन, तर असफल भएपछि सफल हुँदाखेरि आफैलाई गर्व लाग्छ। आफैसँग गर्व हुन्छ लडेपछि उठे, आफैसँग गर्व हुन्छ लडेपछि उठे, असफलता वरदान बन्छ आलस्यता छुटे। असफलता नै वरदान बन्छ आलस्यता छुटे। मानिसहरू असफल भएपछि अल्छी बन्छन्। मैले गरेर केही हुँदो रहेछ, यत्रो प्रयास गरेँ केही भएन, अब म सक्दिनँ भनेर थच्चिएर बस्छन्। अब यहीँबाट यो चाहिँ समस्या हुन्छ। तर असफल भएपछि झन् फुर्ती आयो, अहिले म असफल भएँ, के कारणले भएँ, यो कारणले भएँ, अब यो कारण हटाउँछु, अर्को पटक त सफल भएर देखाउँछु। जाँगर अरू बढ्नुपर्छ, असफलतापछि जाँगर घट्ने होइन। यदि जाँगर बढ्यो भने असफलता नै सबैभन्दा सुन्दर हुन्छ, सबैभन्दा राम्रो हुन्छ। प्रतिकूलमा धैर्य गरे अनुकूलता बढ्छ। परिस्थिति सधैँ अनुकूल आउँदैन। प्रतिकूल परिस्थिति आयो भने प्रतीक्षा गर्नुपर्छ, धैर्य गर्नुपर्छ। तुरुन्तै प्रतिक्रिया जनाउनु हुँदैन, तुरुन्तै हताश हुनु हुँदैन। किनभने नि रातपछि दिन, दिनपछि रात, रात पर्यो भनेर डराउनु पर्दैन, किनभने उज्यालो नजिक छ, उज्यालो हुनेवाला छ। र दिन भयो भनेर फुर्किनु पनि पर्दैन, किनभने रात नजिक छ। दिन भएपछि रात आउँछ, रात भएपछि दिन आउँछ। त्यस कारणले म यतिखेर कमजोर छु भनेर डराउनु पर्दैन। फेरि सुखका दिन आउँछ। प्रतिकूलमा धैर्य गरे अनुकूलता बढ्छ। सजगता र प्रयत्नले ज्ञान बुद्धि बढ्छ। सजग हुने, प्रयत्नशील रहने। सजगता भनेको होसमा रहने, हरेक कर्मप्रति होस र प्रयत्न, निरन्तर प्रयत्नले ज्ञान बुद्धि बढाउँछ। सफलताका यात्रीलाई थकाइले छुन्न। जुन व्यक्ति सफलताको लागि अगाडि बढेका छन् उनीहरूलाई के को थकाइ लाग्दैन। सफलताका यात्रीलाई थकाइले छुन्न। पूर्ण परिश्रमको कुनै विकल्प नै हुन्न। परिश्रम नगरी केही पाइँदैन। तोरीमा तिलमा छ तेल, तर त्यो आफै कहाँ झर्छ र। पेल्नै पर्छ बिना प्रयत्न, मुखमै आएर कहाँ पर्छ र। मैले सुनेको धेरै पुरानो कविता, बच्चामा सुनेको कति प्यारो कविता। कठिन सङ्घर्षमा चाहिने प्रेरणाको बल हो। कठिन सङ्घर्ष, प्रयत्न गरिरहेको बेलामा, अप्ठ्यारो स्थितिमा अरूको प्रेरणा अत्यन्तै सहायक हुन्छ। त्यसकारण अरूको प्रेरणा लिनु अत्यन्तै बुद्धिमानी हुन्छ। कठिन सङ्घर्षमा चाहिने प्रेरणाको बल हो। आफै हुन्न उपलब्धि, मेहनतको फल हो। जसले पनि उपलब्धि लिएका छन् आफै पाएका होइनन्, मेहनत गरेर पाएका हुन्। र मेहनत गरेपछि उपलब्धि स्वतः आउँछ। आफै हुन्न उपलब्धि, मेहनतको फल हो। सबै शक्ति क्षमतालाई सम्मान गर्नुपर्छ। सबै शक्ति क्षमतालाई सम्मान गर्नुपर्छ। प्रत्येक व्यक्तिको क्षमतालाई, प्रत्येक शक्तिहरूलाई सम्मान गर्नुपर्छ। जसले जे को सम्मान गर्छ त्यही प्राप्त हुन्छ। अरूको क्षमतालाई सम्मान नगर्ने व्यक्ति आफू क्षमतावान हुनै सक्दैन। सबै शक्ति क्षमतालाई सम्मान गर्नुपर्छ, तर आफ्नै क्षमताको भर पर्नुपर्छ। अरूको क्षमताको भर परेर जीवन चल्दैन। अरूको बैशाखी टेकेर हामी हिँड्न सक्दैनौँ। अर्काको खुट्टाको भरमा कति दिन दौडिने, कुनै दिन उसले छोडिदियो फेरि ढलिन्छ। होइन, क्षमता, आफ्नो क्षमतामा भर पर्नुपर्छ। र जहिले पनि आफ्नो क्षमतालाई उठाउने दिशामा अगाडि बढ्नुपर्छ। यति कविता मात्रै पनि हामीले याद गऱ्यौँ भने हाम्रो जीवन फरक हुन्छ, अर्कै हुन्छ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।